ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल पुस 6 गते बुधबार, तदनुसार 21/12/2022 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सबै मनुष्यहरूको कल्याणकारी हो। तिमीले धेरैको कल्याण गर्नु छ। अशरीरी बन्ने अभ्यासको साथसाथै सेवा पनि अवश्य गर्नु छ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि मिठे बच्चे, तिमी सबै मनुष्यहरूको कल्याणकारी हो। तिमीले धेरैको कल्याण गर्नु छ। बाबा विश्व कल्याणकारी हुनुहुन्छ भने बाबाको बच्चा हामीहरू पनि सबै मनुष्य आत्माहरूको लागि कल्याणकारी बन्नु छ। बाबा भन्नुहुन्छ कि धेरैको कल्याण गर्नु छ बच्चाहरूले। त्यसैले अशरीरी बन्ने अभ्यासको साथसाथै सेवा पनि अवश्य गर्नु छ। प्रश्न बाबा हामीलाई सोध्नुहुन्छ आज, कुन एक कुरामा बाबा पनि ड्रामाको भावी भनेर चुप हुनुहुन्छ? कुन एक कुरामा बाबा पनि ड्रामाको भावी भनेर चुप हुनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जसले धेरै समयसम्म बाबाको पालना पाएर लिएर फेरि मायाको वश हुन्छन्, विवाह गरेर कहाँबाट कहाँ पुग्छन्, आश्चर्यवत भागन्ती हुन्छन्। बाबा ड्रामाको भावी भनेर चुप हुनुहुन्छ। बाबालाई थाहा छ यस्तो विघ्न पनि यज्ञमा पर्छ। बाबालाई चिन्ता हुन्छ बच्चाहरू कहीँ कसैको नाम रूपमा नफसुन्। मायाले धेरै विघ्न पार्छ। त्यसैले बाबाले राय दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमी मायासँग नडराऊ, बाबाको यादद्वारा विजयी बन। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि कुन एक कुरामा बाबा पनि ड्रामाको भावी भनेर चुप रहनुहुन्छ? त्यो कुरा रहेको छ, बाबा भन्नुहुन्छ कि बच्चाहरू धेरै समयसम्म कोही यस्तो हुन्छन् कि बाबाको पालना पाएर पनि लिएर पनि फेरि मायाको वशमा पर्न जान्छन्, अर्थात् विवाह गरेर कहाँबाट कहाँ पुग्न जान्छन्, आश्चर्यवत सुनन्ती कथन्ती फेरि भागन्ती हुन्छन्। बाबा भन्नुहुन्छ कि बाबा पनि यसलाई ड्रामाको भावी भनेर चुप हुनुहुन्छ, किनकि बाबालाई थाहा छ कि यस्तो विघ्न त यज्ञमा पर्नु नै छ। तर बाबालाई चिन्ता हुन्छ बच्चाहरू कहीँ कसैको नाम रूपमा नफसुन्। त्यसैले बच्चाहरूलाई दिनानुदिन त्यो सावधानी दिलाउनुहुन्छ कि देह अभिमानमा आएर कहिले पनि कसैको नाम रूपमा फस्नु छैन। त मायाले धेरै विघ्न त पार्छ। त्यसैले बाबा राय दिनुहुन्छ बच्चाहरूलाई कि प्यारा बच्चाहरू, तिमी मायासँग नडराऊ, बाबाको यादद्वारा सदा विजयी बन। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ हामी बाबा र दादाको सामुन्ने बसेका छौँ। हरेक कुरा नयाँ छ, याद गर्नुपर्छ श्रीमत अनुसार एक बाबालाई। बाबाले श्रीमत दिनुहुन्छ दादाको तनद्वारा। घरिघरि बच्चाहरूलाई सावधानी मिल्छ, मन मना भव, अर्थात् बाबालाई याद गर। यी दादालाई याद गर्नु छैन। साकारमा दादा हुनुहुन्छ, अर्थात् ब्रह्म बाबालाई पनि याद गर्नु छैन। एक बाबा निराकारलाई नै याद गर्नु छ। दादाको आत्माले पनि बाबालाई याद गर्छ। त्यसैले तिमीले पनि बाबालाई नै याद गर्नुपर्छ। तिमी अशरीरी हौ, म पनि अशरीरी हुँ। केवल तिमीलाई यस तनद्वारा पढाइरहेको छु। यिनी कुनै सर्वशक्तिवान होइनन्। सर्वशक्तिवान एउटै बाबा हुनुहुन्छ। बन्न त तिमी विश्वको मालिक बन्छौ, तर तिमीलाई सर्वशक्तिवान भनिँदैन। बाबा भन्नुहुन्छ, बन्न त बच्चाहरू विश्वको मालिक बन्छन् भविष्यमा, तर बच्चाहरूलाई सर्वशक्तिवानको टाइटल भने मिल्दैन। सर्वशक्तिवानद्वारा तिमीले राउन्डमाथि विजय पाएर फेरि आफ्नो राज्य पद लिन्छौ। सबैभन्दा उच्च सर्वशक्तिवान त बाबा नै हुनुहुन्छ।
जसद्वारा नै हामी आत्माहरूले मायामाथि विजय प्राप्त गरेर आफ्नो स्वराज्य, आफ्नो फेरि पनि त्यो पद लिन्छौँ। बाबाको आदेश छ, म तिम्रो पितालाई याद गर। तिमीले वृक्षको आदिमध्ये अन्त्यको रहस्यलाई बुझिसकेका छौ। अहिले तिमी कति समझदार बनेका छौ, अर्थात् तिम्रो बुद्धिमा ज्ञान छ। यस ज्ञानद्वारा तिमीलाई धेरै उच्च पद मिल्छ, नरबाट नारायण बन्छौ। यो राजयोगको पढाइ हो। कल्प पहिला पनि तिमीले यो पढाइ पढेका थियौ। लक्ष्य उद्देश्य सामुन्ने छ। फेरि जसले जति पुरुषार्थ गर्छ, बाबाले पढाइ पढाउँदै हुनुहुन्छ, लक्ष्य उद्देश्य पनि दिनुभएको छ। अब बच्चाहरूको हातमा छ कि कति पुरुषार्थ गरेर कतिसम्म उच्च पद पाउने भनेर। बाबा भन्नुहुन्छ पुरुषार्थ धेरै गर्नुपर्छ, छ पनि धेरै सहज। आफ्नो घरलाई चिन्नु यो कुनै मुस्किल छैन। म आत्मा अशरीरी हुँ, शान्ति धाममा रहन्छु। त्यहाँ मनको शान्ति आदि भनिँदैन। मनको शान्ति वास्तवमा यो शब्द भन्नु पनि गलत हो। मन त घोडा हो। आत्माको साथमा शरीर भएसम्म मन शान्त हुन सक्दैन। कर्म त गर्नै पर्छ। बाबा अनेक सङ्कल्पहरू मनमा आइ नै रहन्छ। शरीर हुन्जेलसम्म कर्म त गर्नै पर्छ। अल्पकालको शान्ति त रातको निन्द्रामा हुन्छ। आत्माले कर्मेन्द्रियहरूद्वारा काम गर्दा गर्दा थाक्छ अनि अशरीरी हुन्छ। आत्माले भन्छ मलाई निन्द्रा लाग्यो, म थाकेको छु। आत्मा अशरीरी हुन्छ। अहिले बाबालाई याद गर्नुपर्छ अनि विकर्म विनाश हुन्छ। त्यसरी बाबाको यादद्वारा भने हामी आत्माले आफ्नो विकर्मलाई विनाश गर्नु छ। सुतेर कुनै विकर्म विनाश हुँदैन। शान्तिको लागि त क्षणिक निन्द्रामा जान सकिन्छ, तर त्यो भयो अल्पकालीन शान्ति। तर बाबा भन्नुहुन्छ सदा शान्त रहनको लागि, आत्मालाई शुद्ध बनाउनको लागि भने बाबाको यादबाट नै हामीले आत्माको विकर्मलाई विनाश गर्नु छ। यसमा त बाबालाई याद गर्ने पुरुषार्थ आवश्यक पर्छ, जुन पुरुषार्थ धेरै आवश्यक छ। बाबा भन्नुहुन्छ विशेष बाबाको यादको पुरुषार्थ नै आवश्यक छ, आत्मालाई पवित्र बनाउन र आफ्नो घर परमधाममा जान लायक बनाउन। घरिघरि बाबाले भन्नुहुन्छ मलाई याद गर। जति जसले सेवा गर्छ त्यति आफ्नै प्रजा बनाउँछ। त यादको कुरा त भइहाल्यो। त साथै बाबा भन्नुहुन्छ सेवा पनि गर्नुहुन्छ। जति अनेकको कल्याण गरेर आफ्नो हामीले बाबाको परिचय दिन्छौँ त्यति आफ्नै प्रजा बन्ने हो। धेरैभन्दा धेरै प्रजा बनाउनुपर्छ, धेरैको कल्याणकारी बन्नु छ। तिमी सबै मनुष्यहरूका कल्याणकारी हौ। रावण राज्यमा कसैले कसैको कल्याण गर्दैनन्। मनुष्यले जब दान पुण्य गर्छन् अनि सम्झन्छन् मैले राम्रो कर्म गर्छु, जसरी तिमीले भन्छौ यस लडाईँबाट वैकुण्ठको द्वार खुल्छ। यो धेरै राम्रो लडाईँ हो। तिमी ब्राह्मण अहिले ज्ञानी आत्मा बनेका छौ, जसमा 5 विकार प्रवेश छन्। उनीहरू कसरी देवता बन्छन्? नरबाट नारायण बन्नको लागि राम्रो मेहनत हुनुपर्छ। साधारण नरबाट फेरि उच्च देवता नारायण बन्नको लागि बाबुन्छ राम्रो मेहनत हुनुपर्छ, बेहदको पुरुषार्थ गर्नुपर्छ। यस्तो उच्च पद बाबा बाहेक अरू कसैले प्राप्त गराउन सक्दैन, कसैले राजयोग सिकाउन सक्दैन। तिमीले लक्ष्मी नारायणको जीवनी पनि जानेका छौ। उनीहरूले यो राज्य कसरी लिए, कहाँबाट लिए, कसलाई जिते, तिमीले सबैलाई सम्झाउँछौ। अहिले राजयोग सिकेर हामी लक्ष्मी नारायण जस्तो बनिरहेका छौँ। स्वयं भगवानले नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। हामी बच्चाहरूलाई नै बाबाले स्वयं भगवानले
नरबाट नारायण बन्ने पढाइ पढाउँदै हुनुहुन्छ भने बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ यो ब्राह्मण धर्म परमपिता परमात्माले नै स्थापना गर्नुहुन्छ। तर ब्राह्मण धर्म कहाँ हुन्छ? के सत्य युगमा? होइन, वास्तवमा यहाँ अर्थात् यस पुरुषोत्तम सङ्गम युगमा हुन्छ। प्रजापिता पनि यहाँ हुन्छन्। बाबाले ब्राह्मण धर्म स्थापन गर्नुभयो र ब्रह्मामुख वंशावली रच्नुभयो। स्वयं भन्नुहुन्छ म धेरै जन्मको अन्त्यमा साधारण मनुष्य तनमा प्रवेश गर्छु। उनीहरूले आफ्नो जन्मलाई जान्दैनन्। भन्छ दुनियाँमा उनीहरूले त आफ्नो जन्मलाई जान्दैनन्। भन्छन् ब्रह्मालाई यहाँ किन राखिएको हो? अरे प्रजापिता त यहाँ हुनुपर्छ। सम्झन्छन् सूक्ष्म वतनवासी देवता यहाँ कसरी हुन सक्छन्? प्रजापिता ब्रह्माको 84 जन्मको रहस्य बाबाले बसेर यसरी सम्झाउनुहुन्छ। यो हो अन्तिम जन्म, यसैमा आउनुपर्छ। यही हो अन्तिम समय र अन्तिम जन्म, यसैमा नि बाबा आउनुहुन्छ। जो आदिमा हुन्छ उनै अन्त्यमा हुन्छ। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। यी चित्र पनि शिव बाबाले दिव्य दृष्टिद्वारा बनाउन लगाउनु भएको हो। बाबाले निर्देशन दिनुहुन्छ कल्प 5000 वर्षको हो, यो सिद्ध गरेर बताउनु पर्छ। जसरी बाबाले हामीलाई प्रष्ट गरेर सम्झाउनु भएको छ, सिद्ध गर्नु भएको छ, त्यस्तै अरूलाई पनि यो सत्य कुरा सम्झाउनु छ। यो स्वर्ग नर्कको चित्र बाबाले बनाउन लगाउनु भएको हो। गीतामा यो कहाँ लेखिएको छ र? परमपिता परमात्माले पढाउनु भएको हो। हेर, सम्झाउन कति मेहनत लाग्छ। दिन प्रतिदिन ज्ञान मिलिरहन्छ। जसले कल्प पहिला जति बेला सम्झाउनु भयो त्यसै बेला अहिले पनि सम्झाउनुहुन्छ। जसरी बाबाले कल्प पहिला आएर हामी बच्चाहरूलाई युक्तिपूर्वक सम्झाउनु भयो, अनेक युक्तिहरू दिनुभयो सम्झाउनको लागि, त्यसरी नै अहिले पनि बाबा सम्झाउँदै हुनुहुन्छ। म आत्मामा जुन पाठ निश्चित भएको छ त्यो दोहोरिन्छ। यो कुरा त तिमीले बुझेका छौ, यो पतित दुनियाँ हो, सबैको अन्तिम जन्म हो। अब नाटक पुरा हुन्छ, नत्र सत्ययुगदेखि दैवी धर्म कसरी स्थापना हुन्छ? सत्ययुगमा हुन्छ एक अद्वैत देवी देवता धर्म। यति बेला तिम्रो हो ब्राह्मण धर्म। विराट रूपको रहस्य पनि सम्झाइएको छ। ब्राह्मण अर्थात् टुप्पी, फेरि ब्राह्मण नै देवता बन्छन्। मनुष्यलाई यो थाहा छैन शिव बाबाले ब्राह्मण धर्म रच्नुहुन्छ। अहिले तिमी सरुवा हुन्छौ। बाबा भन्नुहुन्छ एक पुरानो दुनियाँबाट फेरि हामी नयाँ दुनियाँमा जान्छौँ। शूद्रबाट ब्राह्मण, तलबाट आकाशमा जान्छौ। कहाँ तल, कहाँ माथि, कहाँ शूद्र, कहाँ ब्राह्मण उच्च। त्यसरी बाबा भन्नुहुन्छ यसको अर्थ नै नर्कबाट स्वर्ग, तल र माथि भन्नुको रहस्य रहेको छ। वास्तवमा कुरा रहेछ तमो प्रधानबाट सत्व प्रधान बन्ने। आत्माहरू अब घर जानु छ, साथै हामी आत्माहरू आफ्नो घर परमधाम जानु छ। मनुष्य देवीहरूको मन्दिरमा जान्छन् तर जान्दैनन् जगत अम्बा को हुन्। उनी पनि ब्राह्मणी हुन्, तिमी पनि ब्राह्मणी हौ। जगत अम्बा र जगत पिता पनि हुनुहुन्छ। जो जसको पुजारी हुन्छ उनैको मन्दिर बनाउँछ। जगत अम्बा को हुन् भन्ने केही पनि ज्ञान छैन। उनी हुन् ज्ञान ज्ञानेश्वरी, जो फेरि राजेश्वरी बन्छन्। देवीहरूको धेरै पूजा हुन्छ। सत्ययुगमा हुन्छन् लक्ष्मी नारायण, त्रेतामा हुन्छन् राम सीता, बाँकी सबै यति बेलाका चित्र हुन्। धेरै मूर्ति छन्, धेरै मन्दिर बनाएका छन्। तिमीलाई थाहा छ
ब्रह्मा, सरस्वती, ब्राह्मण र ब्राह्मणीहरू हुन्। लक्ष्मीलाई ब्राह्मणी भनिँदैन, उनी देवी हुन्। ब्राह्मणी हुँदा सबै मनोकामना पूर्ण गर्छिन्। 21 जन्मको लागि लक्ष्मी बनेपछि स्तर कम हुन्छ। अहिले तिमी ईश्वरको सन्तान छौ, तिम्रो स्तर उच्च छ। यी कुरालाई कुनै मनुष्यले बुझ्न सक्दैनन्। यो रहस्यमय कुराहरू जुन रहेको छ, भाव हुन्छ दिव्य बुद्धिद्वारा नै बुझ्न सकिन्छ, जुन मनुष्य आत्माहरूले बुझ्न सक्दैनन्। तिमी हौ ब्राह्मण कुलभूषण। अहिले तिमी ईश्वरको बनेका छौ, फेरि देवता कुलमा जान्छौ। यो सङ्गम योग कल्याणकारी छ। बाबाले विश्वलाई स्वर्ग बनाउनुहुन्छ। यहाँ नै प्राचीन स्वर्ग थियो, तर कसैको बुद्धिमा बस्दैन। भाव हुन्छ यही धरामा नै प्राचीन स्वर्ग थियो। यो कुरा कसैको बुद्धिमा फेरि बस्दैन। तिमीहरूलाई हामी स्वर्गको मालिक थियौँ, यो थाहा भए त खुसी हुने थियो। कोही मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्ग स्थापना गर्नेवाला बाबाले नै स्वर्ग बनाउनुहुन्छ। मूल वतन त छ नै, त्यसको लागि स्थापना शब्द आउँदैन। स्थापना धर्मको हुन्छ। त्यो आत्माहरूको घर हो जुन यति बेला खाली हुन्छ। फेरि नम्बरवार सबै जान्छन्। भरिपूर्ण आत्माहरूले निवास गर्ने स्थान परमधामबाट जब आत्माहरू नाटक खेल्न तल झर्छन् भने बिस्तारै बिस्तारै त्यस परमधाम खाली हुँदै जान्छ भने फेरि नम्बरवार आत्माहरू वापस आफ्नो घर जान्छन्। यो कुरा बच्चाहरूको बुद्धिमा बसाल्नुपर्छ अरूलाई बुझाउनको लागि। धर्म स्थापनाको लागि जति पनि आत्माहरू आउँछन् उनीहरू फेरि सत्व रजो तमोमा आउँछन्। तिमी अब माथि जानुपर्छ। तिम्रो चढ्ती कला हुन्छ। तिमी रूहानी ब्राह्मण मुखवंशावली हौ। ती हुन् कुखवंशावली जिस्मानी ब्राह्मण। उनीहरूले जिस्मानी तीर्थ गराउँछन्, कथा सुनाउँछन्। तिमी ब्राह्मण सृष्टिको आदिमध्ये अन्त्यको रहस्य बुझाउनेवाला हौ। जिस्मानी ब्राह्मण पनि यहाँ आउँछन्। उनीहरूलाई सच्चा ब्राह्मण यी हुन् भन्ने थाहा भएपछि सम्झन्छन् हामीले त झुटो कथा सुनाउँछौँ। उनीहरूसँग हुन्छ शास्त्र, तिम्रो बुद्धिमा छ ज्ञान। दुनियाँमा छ शास्त्रको कुराहरू भने बाबा हुनुहुन्छ हाम्रो बुद्धिमा बाबाले सत्य ज्ञानको कुराहरू सम्झाउँदै भर्नु भएको छ। बाबा हुनुहुन्छ उनीहरूले शास्त्र पढेर सुनाउँछन्, तर तिम्रो बुद्धिमा ज्ञान छ जसरी बाबाको बुद्धिमा छ। बाबा सत्य चित्त आनन्द स्वरूप बीज रूप हुनुहुन्छ र हुनुहुन्छ पनि निराकार। तिमीले पनि बुद्धिमा ज्ञान धारण गर्नुपर्छ। जस्तो बाबा ज्ञानको सागर हुनुहुन्छ त्यस्तै हामी बच्चाहरूले पनि आफ्नो बुद्धिमा सारा ज्ञानलाई धारण गर्नु छ। ज्ञान कठिन छैन, केवल ध्यान दिनुपर्छ। यस्तो पनि होइन कुनै घरबार छोड्नुपर्छ। यो त कुनै कारण बनेकाले हो। मानौ बच्चीले विवाह गर्न चाहनन्, बाबा हुनुहुन्छ पिताले फेरि पिट्छन्, तर साना भएकाले भाग्न सक्दैनन्। बालिक भए त आएर शरण लिन्थे। गाउँछन् शरण परे म हजुरको, किनकि रावण राज्यमा धेरै दुखी छन्। फेरि बाबाद्वारा वर्षा पाउँछन्। मानौ कसैलाई पतिले धेरै पिट्छ, सम्झन्छन् यहाँबाट गएर बाबाको शरण लिऊँ। तर घरबार छोड्नु सानी माको घर होइन। घरबारलाई छोडेर बस्नु, आफ्नो व्यवहारलाई रचनालाई छोडेर बस्नु त्यो त सहज कुरा होइन। मेहनत लाग्छ। सन्यासीले पनि सन्यास त गर्छन्, तर मित्र सम्बन्धी कसैलाई बिर्सिँदैनन्। कति फर्केर पनि आउँछन्। मेहनत छ। ब्रह्म तत्त्वसँग छिट्टै योग लाग्दैन।
तिमीलाई थाहा छ यहाँ पुरानो दुनियाँ र पुरानो सम्बन्ध छ। देह सहित सबै कुरा छोड्नु पर्छ। त्यसैले तिमीलाई यो पुरानो दुनियाँसँग वैराग्य आउँछ। पुरानो शरीरसँग पनि तिमीलाई वैराग्य छ। यो हो बेहदको वैराग्य। हातको घरबारसँग मात्रै वैराग्य होइन, तर यो पुरानो दुनियाँ, आफ्नो पुरानो शरीरदेखि नै वैराग्य। यो हो बेहदको वैराग्य। उनीहरूको हो हदको रजोगुणी वैराग्य। यो हो बेहदको सतोप्रधान वैराग्य। दुनियाँलाई छोड्दैनन्। तिमीले पुरुषार्थ गरिरहेका छौ पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानको लागि। उनीहरूले कहाँ यस्तो सम्झन्छन् र नयाँ दुनियाँमा गएर सुख भोग्नु छ। यो सुख तिम्रो लागि हो। दुनियाँमा सन्यासीहरूले कहिले यो सम्झिँदैनन् कि यो पुरुषार्थबाट अर्थात् यो हदको सन्यासबाट नयाँ दुनियाँमा गएर सुख भोग्नु छ भनेर। बाबा भन्नुहुन्छ यो सुख त तिमी बच्चाहरूको लागि हो। उनीहरूको हो रजोप्रधान सन्यास, तिम्रो हो सतोप्रधान सन्यास। बच्चाहरू सतोप्रधान बन्नुपर्छ। योगद्वारा विकार भस्म हुन्छ। त्यसैले योगलाई योग अग्नि भनिन्छ। आत्मा भएको जन्म जन्मको विकार भस्म हुने भएकोले योगद्वारा नै, त्यसैले योगलाई अग्नि भनिन्छ। याद अग्नि यो शब्दले शोभा दिँदैन, योग अग्नि भनिन्छ, जसद्वारा विकर्म विनाश हुन्छ। छ धेरै सहज कुरा बुझ्न सक्दाखेरि बाबा भन्छ छ धेरै सहज कुरा। तर घरिघरि भन्छन् बाबा मैले बिर्सिन्छु। बच्चाहरूले भन्ने गर्छन् घरिघरि कि बाबा मैले बिर्सन्छु। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी बन। स्मृति स्वरूप बन्नको लागि बाबा हामीलाई राय दिनुहुन्छ कि प्यारा बच्चाहरू देही अभिमानी बन। सत्य युगदेखि त्रेतासम्म तिमी आत्मा अभिमानी रहन्छौ। तिमी आधा कल्प आत्मा अभिमानी, आधा कल्प देह अभिमानी बनेका छौ। त्यसैले अब आत्मा अभिमानी बन्न मेहनत लाग्छ। सत्ययुगमा सम्झन्छन् मैले एक शरीर छोडेर अर्को लिन्छु। सर्पको उदाहरण दिइन्छ। यो दृष्टान्त तिम्रो लागि हो। जसरी सर्पले आफ्नो काँचुली फेर्छ, परिवर्तन गर्छ, पुरानो काँचुलीबाट नयाँ धारण गर्छ, त्यस्तै बाबा भन्छ यो दृष्टान्त पनि बच्चाहरूको लागि रहेको छ। सन्यासी ज्योति महाज्योतिमा समाहित हुन चाहन्छन्। उनीहरूलाई यो थाहा छैन हामीले फेरि आएर नयाँ चोला लिनुपर्छ। तिमीलाई थाहा छ यो वृद्ध शरीर छोडेर नयाँ लिन्छौँ। पुरानो कपडालाई छोड्न मन लाग्छ। कछुवाको उदाहरण पनि तिम्रो लागि हो। कर्म गर्दा बाबालाई याद गरिराख। बाबा नै सद्गति दाता हुनुहुन्छ। सद्गति दाता एक शिव बाबा बाहेक अरू कोही छैन। सच्चा सद्गति दाता त सद्गुरु त एक शिव बाबा बाहेक अरू कोही छैन। सर्वको सद्गति दाता भनिन्छ। त्यसैले तिमी आत्माहरू शिव बाबाका बच्चा, फेरि प्रजापिताका पनि सन्तान हो। पहिला हुन्छ ब्राह्मण वर्ण, फेरि वृक्ष वृद्धि भइरहन्छ। यो भेराइटी धर्मको वृक्ष हो। पहिला देवी देवता धर्म, फेरि इस्लामी, बौद्धी, त्यसपछि पनि वृद्धि भइरहन्छ। हाँगाबिगा निस्किरहन्छन्, नयाँ निस्कन्छन्, उनको महिमा हुन्छ। पछि ताकत कम हुँदै जान्छ। तिमी छौ धेरै ताकतवाला जो विश्वको मालिक बन्छौ। हरेकको आफ्नो सतोप्रधान स्थिति हुँदाखेरि त्यही अनुसारको शक्ति हुन्छ, महिमा गायन हुन्छ, नयाँ नयाँ जब आउँछन्। तर बिस्तारै बिस्तारै स्थिति कम हुँदै जान्छ। अर्थात् सतोप्रधानबाट सतोगुणी, रजोप्रधान फेरि तमोप्रधान बन्दै जान्छन् भने ताकत पनि कम, महिमा पनि कम हुन्छ।
तर बाबा भन्नुहुन्छ बच्चाहरू तिमीहरू नै धेरै ताकतवाला बन्छौ, जो विश्वको मालिक बन्छौ। त्यहाँ कुनै मन्त्री आदि हुँदैनन्, राजाको हुकुम चल्छ। द्वापरदेखि मन्त्री हुन्छन्। सतयुग त्रेताभरि कुनै मन्त्रीहरूको आवश्यकता हुँदैन, कसैको सल्लाह सुझाव लिन आवश्यकता हुँदैन, किनकि स्वयंमा धेरै शक्ति हुन्छ राज्य चलाउनको लागि राजाहरूमा। बाबा हुन्छ द्वापरदेखि नै मन्त्री हुन्छन्। अहिले त राजा रानी पनि छैनन्। यस्तो ड्रामा पनि बनेको छ। यहाँ स्वर्ग थियो, अहिले नर्क छ। नर्क पनि पहिला सतो प्रधान, फेरि अहिले तमो प्रधान छ, जसलाई रौरव नर्क भनिन्छ। बाबा भन्नुहुन्छ मैले कति मेहनत गर्नुपर्छ, कति चिन्ता हुन्छ कहीँ कुनै बच्चीहरू गुण्डाको हातमा नजाउन्। दुनियाँ धेरै फोहोरी छ। बाबा भन्नुहुन्छ विकारी आत्माहरूको वशमा नपरुन्, नाम रूपमा नफसुन्। बाबालाई धेरै चिन्ता रहन्छ यसको, किनकि दुनियाँ त धेरै फोहोरी छ। सेवा केन्द्रमा विकारी मानिस आउँछन्, नाम रूपमा फस्छन्। यज्ञमा अनेक प्रकारका विघ्न पर्छन्, मायाले पनि विघ्न पार्छ, फेरि धेरै आत्तिन्छन्। तै पनि बाबालाई याद गर्नुपर्छ, युद्धको मैदानमा उभिएर लड्नुपर्छ। हरेक परिस्थितिलाई सामना गरेर अगाडि बढ्नुपर्छ। बाबा भन्नुहुन्छ बच्चे तिमीहरू त युद्धको मैदानमा हो भने त्यहाँ उभिएर लड्नुपर्छ। बीच जुन एक बाबाद्वारा यादको बलद्वारा नै बाबा भन्नुहुन्छ, जुन बाबाले हामी बच्चाहरूलाई योग बलद्वारा शक्ति दिनुहुन्छ, त्यसलाई धारण गरेर विजयी प्राप्त गर्नु छ। डराउनु हुँदैन, धेरैले सम्बन्ध त्यागिदिन्छन्। कति वर्ष बसेर पालना लिए, फेरि विवाह गरेर कता गए। आश्चर्यवत भागन्ती हुन्छन्, फेरि ड्रामाको भावी भनेर चुप लागिन्छ। बाबा भन्नुहुन्छ उसको भाग्यमा त्यही थियो, ड्रामाको भावी भनेर बाबा चुप लाग्नुहुन्छ। सेवामा रहनेहरूलाई धेरै खुसी हुन्छ, तर जो सेवामा रहन्छन् अन्त्य समयसम्म उसैले धेरै खुसीको अनुभव गर्नेछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ बाबाको शरणमा आउनको लागि बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। पुरानो दुनियाँ र देहलाई बिर्सेर आत्माभिमानी रहने मेहनत गर्नु छ। बाबा धारणा 1 मा आज भन्नुहुन्छ कि बाबाको शरणमा आउनको लागि बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। कुनै कुरामा मोह हुनु भएन, किन केही पनि नराम्रो वृत्ति हुनु भएन। बुद्धिद्वारा नै बेहदको अर्थात् पुरानो दुनियाँ पुरानो देहको सम्बन्धहरूलाई बिर्सेर बेहदको सन्यास गर्नु छ। पुरानो दुनियाँ र देहलाई बिर्सेर आत्माभिमानी रहने मेहनत गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ हामी ब्राह्मण सबैको मनोकामना पूर्ण गर्नेवाला हौँ, यस नशामा रहनु छ। हामी ब्राह्मण आत्मालाई बाबाले निमित्त बनाउनु भएको छ अनेकौँको मनोकामना पूर्ण गर्नको लागि भने। बाबा भन्छ यो नशामा रहेर हरेकको कल्याण गर्दै जानु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ आफ्नो श्रेष्ठ दृष्टि वृत्ति कृतिद्वारा सेवा गर्ने निरन्तर सेवाधारी भव। आफ्नो श्रेष्ठ दृष्टि वृत्ति कृतिद्वारा सेवा गर्ने निरन्तर सेवाधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जसरी यो शरीर श्वास बिना रहन सक्दैन, त्यसै गरी ब्राह्मण जीवनको श्वास हो सेवा। जसरी श्वास नचल्दा मूर्छा पर्छन्, त्यसै गरी यदि ब्राह्मण आत्मा सेवामा व्यस्त भएन भने मूर्छा पर्छ। त्यसैले सदैव आफ्नो श्रेष्ठ दृष्टिद्वारा वृत्तिद्वारा कृतिद्वारा सेवा गरिराख। यसरी मन वचन कर्मद्वारा
सेवामा सदैव तत्पर रहनु छ, किनकि यही समय हो श्रेष्ठ वृत्तिमा, कृतिमा र दृष्टिमा स्थित रहेर विशेष हरेक आत्माको सेवा गर्ने समय। त बाबा भन्नुहुन्छ वाणीद्वारा सेवाको मौका मिलेन भने मनद्वारा सेवा गर। जब सबै प्रकारको सेवा गर्छौ तब पूरा अङ्क ल्याउन सक्छौ। पूर्ण पास हुनको लागि र पूरा अङ्क ल्याउनको लागि बाबा भन्नुहुन्छ सबै प्रकारको सेवा गर्नु छ। यसरी निरन्तर सेवाधारीको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ साक्षीपनको स्थितिको तख्त नै यथार्थ निर्णयको तख्त हो। साक्षीपनको स्थितिको तख्त नै यथार्थ निर्णयको तख्त हो। यथार्थ निर्णय यदि लिनु छ भने बाबा भन्नुहुन्छ पहिला साक्षीपनको स्थितिमा स्थित रहेर नै निर्णय लिनु छ। ओम शान्ति।